सूचना संगीत अनि मनोरञ्जनको लागि ainapati.com समाजको स्पष्ट तस्बिर। नमस्कार, ऐना पार्टी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि म केशवराम कोलीको न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। विशेष गरेर आज म यहाँहरूको बीचमा फेरि पनि एउटा समसामयिक विषय लिएर यहाँहरूको बीचमा जोडिएको छु। यहाँहरू सबैजनालाई अवगत नै छ, हाम्रो देश नेपाल सरकारले साउन 1 गतेदेखि कोरोना महामारीलाई को समयमा खुल्ला रूपमा जुन लकडाउनलाई स्वतन्त्र रूपमा घोषणा गरेको छ। यो समय पश्चात विगत 2-3 दिनदेखि यता कोरोनाको केसहरू एकदमै बढ्दो क्रममा छ। यसकै सिलसिलामा कोरोना महामारी नियन्त्रणका लागि सरकारले अपनाएका विधिहरू, सरकारले चलाएको अभियान कहीँ न कतै विफल भइरहेको छ र यसमा हामी सबैजनालाई थाहा छ सरकारले औषधि तथा अन्य विभिन्न क्रियाकलापहरूमा उपचारको नाममा विभिन्न पैसाहरूको अनियमितता भएको कुराहरू पनि हामी सबैजनालाई अवगत छ। यसरी सरकारले एकपछि अर्को गर्दै विभिन्न किसिमले नेपाली जनतामाथि कोरोना महामारीलाई एउटा सिरियस रूपमा लिएको देखिँदैन र नेपाली युवाहरूले विशेष गरेर कोरोना महामारीलाई सरकारले राम्रोसँग व्यवस्थित गर्न सकेन भनेर इनफ इज इनफ भनेर जुन युवाहरूले एउटा अभियान चलाएको छ, यसको विशेष पुकार बम लगायत उहाँहरूको समूहहरूले जुन काम गरिरहेको छ, उहाँहरू अहिले पनि हङ्गर स्ट्राइक गरिराख्नु भएको छ, तर सरकारले उनीहरूको आवाजलाई कहिले पनि सुन्ने कोसिस गरिरहेको छैन। यसै सन्दर्भमा म आज केही युवाहरूको भूमिका बारेमा र युवाहरूको कर्तव्य दायित्वका बारेमा केही मेरा विचारहरू यहाँहरूको सामु राख्न चाहन्छु। पहिलो कुरा त हामीले हाम्रो देशको इतिहास, चाहे त्यो राणा शासनका विरुद्धमा लड्दा होस्, देशमा प्रजातन्त्रको स्थापनाका समयमा होस्, चाहे पञ्चायतको विरुद्धमा लड्दाको समय होस्, चाहे 2046-47 को जनआन्दोलन, बहुदलीय व्यवस्था, त्यसपछिको 10 वर्ष जनयुद्ध अनि त्यसपछिको 2062-63 को जनआन्दोलनका समयमा नेपाली युवाहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेर राष्ट्रियता र देशमा शान्ति ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको पाउँछौँ। त्यसपछि हामीले हेर्छौँ भने 2072 सालमा भएको मधेस आन्दोलनको समयमा पनि धेरै नेपाली युवाहरू आन्दोलनमा कतिजनाले वीरगति प्राप्त गरे, कतिजना अङ्गभङ्ग भए। ती युवाहरूले देशमा लोकतन्त्रका लागि, देशमा सुशासनका लागि, देशमा स्वतन्त्रताको लागि, विकासका लागि लडेका थिए। तर हाम्रो देशमा दुर्भाग्य भन्नुपर्छ, आज जुन युवाहरूले सडकमा जुन व्यक्तिहरूलाई सपोर्ट गरे ती व्यक्तिहरू आज सत्तामा छन्, तर ती नेपाली युवाहरूको अवस्था जस्ताको त्यस्तै छ। जुन युवाहरूको काँधमा चढेर ती व्यक्तिहरू आज सत्तामा पुगेका छन्, ती युवाहरू आज विभिन्न खाडी मुलुकहरूमा काम गरिरहेका छन् भने जो हिजो सडकमा थिए आज यो देशको सत्ता सञ्चालन गरिरहेका छन्। यसरी युवाहरूलाई विगत समयदेखि सरकारले कुनै पनि तरिकाले विशेष सरकार र देश विकासमा महत्त्वपूर्ण भूमिका दिएको पाइँदैन। युवा भनेको एउटा त्यस्तो शक्ति हो जोसँग जोश छ, जोसँग क्षमता छ, नयाँ सिक्ने कुरा छ, जसले समाजमा परिवर्तन ल्याउन चाहन्छ र आँट र स्वाभिमान छ। तर ती युवाहरूलाई देशले कुनै पनि समयमा वास्ता गरेको पाइँदैन। 2068 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 40.3% युवाहरू छन्। त्यो भनेको 16 वर्षदेखि 40 वर्ष उमेर समूहका युवाहरूको जनसङ्ख्या, कुल जनसङ्ख्या 40.3% छ भनेको यो सिङ्गो राष्ट्रको एकदमै ठुलो जनसङ्ख्या हो। यो जनसङ्ख्यालाई व्यवस्था गरिएको छ। 2065 सालमा मात्रै नेपालमा युवा तथा खेलकुद मन्त्रालयको स्थापना भएको थियो। त्योभन्दा पहिला युवाको नाममा कुनै काम थिएन। त्यसपछि 2066 सालमा राष्ट्रिय युवा नीति ल्याइयो। त्यो नीति अनुसार युवालाई देश विकासका लागि राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, कला मनोरञ्जनका, समाजका विभिन्न क्षेत्रमा पूर्ण सहभागी गराई उनीहरूको क्षमता, ज्ञान, प्राविधिक सिपको प्रयोग गरी देश विकासमा टेवा पुर्याउने सरकारको रणनीति छ। तर यी रणनीति हुँदा पनि नेपाली युवाहरूले सरकारका विभिन्न क्षेत्रहरूमा उनीहरूको सहभागिता एकदमै न्यून रहेको छ। उदाहरणका लागि म यहाँहरूको बीचमा एउटा तथ्याङ्क राख्न चाहन्छु। राष्ट्रसभामा कुल 59 सदस्यहरू छन्, जसमा 37 जना पुरुषहरू छन् भने 22 जना महिलाहरू छन्। त्यो समूहलाई हामीले यदि उमेरगत
हिसाबले राख्ने हो भने त्यसमा 35 देखि 40 वर्ष उमेर समूहका सदस्य सङ्ख्या जम्मा 7 जना छ। त्यसलाई हामीले प्रतिशतमा छुट्याउने भने करिब त्यो चाहिँ 4.13% हुन्छ। अब राष्ट्र सभामा जो एउटा देशको राजनीतिक क्षेत्रमा नै युवाको उपस्थिति यति न्यून छ भने हामीले हाम्रो युवाहरूको अस्तित्व कस्तो छ भनेर थाहा पाउन सक्छौँ। यो एउटा राष्ट्र सभाको मात्रै तथ्याङ्क हो। यसरी हेर्ने हो भने समाजका विभिन्न क्षेत्रहरूमा युवाहरूको उपस्थिति एकदमै न्यून छ। त्यसोस्ले अब हामी युवाहरूले यसरी नै हात समातेर बस्ने, अर्थात् जुन पिँढीले आज, जुन पुस्ताले यो देशको आज सत्ता सम्हालिरहेको छ, जसले यो देशको बागडोर चलाइरहेको छ, ती व्यक्तिहरूकै अनुसरणमा रहेर हामीले उनीहरूलाई भनेको कुरा मान्ने, उनीहरूकै छायामा बस्ने, अर्थात् हामीसँग भएको क्षमतालाई लिएर हामी त्यो सरकार अर्थात् जुन पुस्ताले आज यो देश हाँकिरहेको छ उनीहरूलाई दबाब दिने। यसका लागि हामीले हेर्छौँ भने अहिले चरम एउटा उत्कर्षको आन्दोलन जुन भइरहेको छ, इनफ इज इनफलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। इनफ इज इनफका विभिन्न व्यक्तिहरू, युवाहरूले को एउटा समूहले कोरोना महामारीमा अनियमितता भयो, सरकारले राम्रोसँग व्यवस्थापन गर्न सकेन भनेर उनीहरूले सरकारलाई दबाब दिन बारम्बार कोसिस गरिरहेका छन्, तर सरकारले वास्तै गरिरहेको पाइँदैन। हाम्रो युवाहरूको अवस्था यति कमजोर छ, उनीहरू यस्तो हुनुमा हाम्रो देशको जुन अहिलेको पुस्ताले यो राष्ट्रलाई हाँकिरहेको छ उनीहरू नै जिम्मेवार छन्। किनभने उनीहरूले नयाँ पुस्तालाई, युवा पुस्तालाई त्यो जिम्मेवारी, लिडरसिप हस्तान्तरण गर्न चाहेनन्। त्यसोस्ले नेपाली युवाहरू जन्मिन त उनीहरू सगरमाथाको देशमा, बुद्धको देशमा, वीर गोर्खालीहरूको देशमा जन्मिए, तर यो देशमा जन्मे पनि हामी यो देशमा हाम्रो भविष्य देख्दैनौँ। जन्मिन हामी नेपालमा जन्मियौँ, तर हाम्रो भविष्य हामी युरोप, अमेरिका र खाडी मुलुकमा देख्छौँ। हामी बाँच्नकै लागि भए पनि हामी विदेशिनुपर्ने नेपाली युवाहरूको बाध्यता छ। त्यसोस्ले अब युवाहरूको अवस्थालाई कसरी हामी बलियो बनाउन सक्छौँ? के अब युवाहरूले, हाम्रा अग्रजहरूले जे कुरा भनिरहेका छन् त्यही कुरा मानेर बसिराख्ने, अर्थात् उनीहरूलाई दबाब दिएर देश विकासका लागि हामी युवाहरूले विशेष भूमिका खेल्ने? उदाहरणका लागि हाम्रो देश कृषि प्रधान देश हो। यो देशमा 80% भन्दा मानिसहरूले कृषि पेसालाई अवलम्बन गरेका छन्, तर हामीले हाम्रो तथ्याङ्क हेर्ने हो भने हाम्रो आयातका कुराहरू, खाद्यान्न, फलफुल, तरकारीमा मात्र वर्षमा कति अरबौँ पैसा खर्च हुन्छ। यसरी हामी कृषि प्रधान देश भनेर भन्छौँ, तर हामीसँग कुनै उत्पादन छैन। हाम्रा युवाहरू अहिले जो सक्रिय जनसङ्ख्या हो, एक्टिभ पपुलेसन हो, उनीहरू यो देशमा छैनन्। उनीहरू गाउँघर शून्य छ, गाउँघरका खेतीपाती गर्ने योग्य जमिनहरू बाँझो छ। युवाहरू सबै खाडी र युरोपमा छन्। विभिन्न अवस्था छ। युवाहरू अलि आर्थिक अवस्था बलियो भएका व्यक्तिहरू राम्रो शिक्षा दीक्षाको लागि युरोप र अमेरिका जान्छन्, त्यहीँ पढ्छन्, त्यहीँ सेटल हुन्छन् भने गरिब र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू ऋण गाडेर भए पनि ती व्यक्तिहरू खाडी र विभिन्न मुलुकहरूमा गएर काम गरेर आफ्नो जीवन निर्वाह गरिरहेका छन् भने हाम्रो देशमा विकास निर्माणका लागि हामीलाई चाहिने श्रम शक्ति, हामीले छिमेकी देश भारत र विभिन्न ठाउँबाट श्रमिकहरू ल्याएर काम गर्नुपर्ने अवस्था यो देशको रहेको छ। युवाहरू आज दिन प्रतिदिन यो देशबाट पलायन हुनुको एउटै कारण हो हाम्रो देशको नेतृत्व असल नहुनु। हामीले हेर्छौँ भने यो देशको नेतृत्वमा धेरै नेताहरूले कतिले प्रजातन्त्र ल्याएको समयमा उनीहरूले मैले प्रजातन्त्रको लागि त्याग गरेँ भनेर ती व्यक्तिहरूले आज सत्तामा छन् र बारम्बार देशको प्रधानमन्त्री भएर सरकारको देशको सम्पत्तिलाई दोहन गरेका छन् भने कतिले म पञ्चायतका लागि लडेँ भनेर ती व्यक्तिहरूले नेतृत्वमा आए र देशको सम्पत्ति दोहन गरे। त्यसपछिको समय हेर्छौँ भने 2052 सालदेखिको जनयुद्ध, ती व्यक्तिहरू आज नेतृत्वमा छन्। उनीहरूले हामीले लोकतन्त्र ल्यायौँ, हामीले राजालाई सत्ताबाट फाल्यौँ भन्ने त्यसकै ब्याज खाएर ती व्यक्तिहरू देशमा शासन गरिरहेका छन्। हाम्रो देशमा 104 वर्ष राणाले खायो, 30 वर्ष पञ्चायतले खायो, 18 वर्ष बहुदलले खायो। त्यसपछिको 60को दशकपछिको जुन लोकतन्त्र आयो त्यसपछिको समय पनि हाम्रो देशमा परिवर्तन हामीले देख्न पाएका छैनौँ। अब हामीले सोच्नै पर्ने कुरा, हामीले हाम्रो देशमा युवाहरूको भूमिका, उनीहरू राजनीतिक क्षेत्रमा, बिजनेसको क्षेत्रमा, शिक्षाको क्षेत्रमा
अन्य विभिन्न क्षेत्रहरूमा उनीहरूको पहुँच कस्तो छ भन्ने कुरा मैले अघि नै राष्ट्र सभाको जुन तथ्याङ्कबाट भनिसकेँ त्यसले पनि साबित हुन्छ। एउटा अर्को कुरा म यहाँहरूको बिचमा भन्न चाहन्छु, हामीले हाम्रो देशका नेताहरूलाई जहिले पनि युवा नेता भनेर विभिन्न व्यक्तिहरूलाई बोलाउने गर्छौँ। उदाहरणका लागि नेपाली काङ्ग्रेसका गगन कुमार थापा, विश्वप्रकाश शर्मा, अनि नेकपा कम्युनिस्टका नेताहरू घनश्याम भुषाल, त्यसै गरेर पर्यटन मन्त्री योगेश भट्टराई, ती व्यक्तिहरूलाई आज पनि हाम्रो समाजले, हाम्रा मिडियाहरूले, हामी जनताले युवा नेता भनेर बोलाउँछौँ। उहाँहरूको उमेर हद हेर्ने हो भने 2072को जुन राष्ट्रिय युवा नीति छ त्यो अनुसार 16 देखि 40 वर्ष उमेर समूहका मानिसहरूको समूहलाई युवा भनिन्छ। तर ती नेताहरू कोही व्यक्ति 40 को उत्तरार्धमा छन् भने कोही 50 को दशकमा हिँडिरहेका छन्। ती व्यक्तिहरूलाई पनि हामीले युवा नेता नै भनेर बोलाइरहेका छौँ। एउटा अर्को कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, हाम्रो देशमा कस्तो प्रवृत्ति छ भने गिरिजा प्रसाद कोइराला जीवित हुँदासम्म सुशील प्रसाद कोइरालालाई जहिले पनि युवा नेता भनेर बोलाइन्थ्यो। यी र यस्ता भ्रमात्मक कुराहरू समाजमा हामीले, हाम्रो राजनीति, हाम्रो परम्परा, हाम्रो संस्कृतिले यस्तो हावी भएको छ। यसलाई ब्रेक गर्नका लागि हामी युवा उठ्नै पर्छ। यसका लागि अब हामीले, हाम्रा युवाहरूले सरकारी राजनीतिक दलहरूलाई, विभिन्न विभागहरूलाई हामीले ज्ञापन पत्र मात्रै पठाउने होइन। उदाहरणका लागि अहिलेका युवाहरू जति पनि विद्यार्थीको नाममा आन्दोलन गर्छन्, विद्यार्थीको नाममा राजनीति गर्छन्, ती युवाहरू पनि कहीँ न कहीँ पार्टीकै झन्डामुनि छन् र पार्टीका शीर्ष नेताहरू र त्यहाँको नेतृत्वले जे भन्छ त्यही गर्छन्। उनीहरूले आफ्नो क्षमता र आफूसँग भएको एबिलिटीलाई देखाएर देश र समाजका लागि स्वस्फूर्त डिसिजन गर्न सकिरहेको अवस्था छैन। र जुन भएको देशमा योग्य नागरिक थिए, जसले शिक्षा क्षेत्रमा, अन्य विभिन्न क्षेत्रमा, प्राविधिक क्षेत्रमा असल काम गर्थे, ती व्यक्तिहरू दिन प्रतिदिन पलायन भइरहेका छन्। सकेका राम्रा व्यक्तिहरू युरोप र अमेरिका गइरहेका छन्। नसकेका व्यक्तिहरू श्रमका लागि, परिवार धान्नकै लागि खाडी र अन्य विभिन्न देशहरूमा गइरहेका छन् भने हामीसँग भएको जनसङ्ख्या जो दुर्व्यसनीमा, कुलतमा फँसेका व्यक्तिहरू हाम्रो समाजमा छन्। यो अवस्था अहिले हाम्रो देशको युवाहरूको रहेको छ। त्यसोस्ले अब युवा नेतृत्वलाई हामीले कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा पनि केही कुरा यहाँहरूको बिचमा भन्न चाहन्छु। जति पनि हामीले अहिले युवा नेतृत्वका, युवा पिँढीका व्यक्तिहरू जो राजनीति अर्थात् विभिन्न क्षेत्रमा देख्छौँ, ती व्यक्तिहरू जो युवाहरू छन्, ती व्यक्तिहरू पनि जो उहाँहरूका परिवारहरू, युवा जो पिँढी थियो, त्यो व्यक्तिहरू राजनीतिमा सक्रिय थिए र तिनीहरूका छोराछोरी नै आज राजनीतिमा छन्। त्यसोस्ले एउटा स्वतन्त्र किसानको छोरा, मजदुरको छोरा, एउटा पिछडित वर्गको छोरा, कोही व्यक्तिहरू राजनीतिमा उनीहरूको एउटा असल पहुँच छैन। त्यसोस्ले आज नेताको छोरा नेता हुन चाहन्छ, ब्याङ्करको छोरा ब्याङ्कर हुन चाहन्छ, टिचरको छोरा टिचर हुन चाहन्छ, इन्जिनियरको छोरा इन्जिनियर हुन चाहन्छ, डक्टरको छोरा डक्टर हुन चाहन्छ। तर एउटा किसान र मजदुरको छोरा चाहिँ ऊ किसान हुन चाहँदैन। किनभने यो एउटै कारण हो, वर्गीय विभेद हाम्रो समाजमा छ। अब अहिले हाम्रो समाजमा हावी भइरहेको एउटा अर्को विषय हो वर्गीय विभेद। त्यसोस्ले हरेक सरकारका विभिन्न क्षेत्रहरूमा युवाहरूको सहभागिता एकदमै हुनुपर्छ, जसले हाम्रो समाजलाई बलियो बनाउन सक्छ। हामीले हाम्रा युवाहरूको अवस्था कस्तो छ भन्ने कुरामा यहाँहरूलाई म भन्न चाहन्छु। हाम्रा देशमा भर्खरै पनि यहाँहरू सबैजनालाई थाहा छ, चितवनका एकजना युवा राजकुमार चेपाङ, जसले चितवन राष्ट्रिय निकुञ्जमा यो बर्सातको समयमा घर बनाएकै कारण, त्यो छाप्रो बनाएर त्यहाँ बसेकै कारण देशको सुरक्षा निकाय नेपाली सेनाबाटै कुटाइ पिटाइ खाएर मर्नुमा अब यो देशमा सोच्नुहोस्, ती गरिब र ती असहारा भएका व्यक्तिहरूको लागि सरकार अभिभावक त छँदै छैन भन्ने कुरा पुष्टि हुन्छ। कति युवाहरू जातको नाममा, कति युवाहरू धर्मको नाममा, कति युवाहरू प्रेम गरेको कारण यो देशमा मर्नुपर्ने बाध्यता यो देशको छ। त्यसोस्ले हाम्रो एउटा चुनौती के हो भने यो देशमा एउटा सामान्य जागिर खानका लागि, कुनै सरकारी कार्यालयको पिउन बन्नका लागि 10 पास चाहिन्छ। नेपाली सेनामा जागिर खान, एउटा जवानमा जागिर खान 8 पास चाहिन्छ। प्रहरीमा जागिर खानलाई 8 पास चाहिन्छ। तर हाम्रो देशको जसले नेतृत्व गर्ने हो, जसले राष्ट्रको नीति नियम बनाएर राष्ट्रको भविष्य देख्ने हो, ती नेताहरूको योग्यता भने
जति पढ्दा नि हुने, पढे पनि हुने, नपढे पनि हुने शक्ति भयो भने त्यो व्यक्तिले देश हाँक्न सक्ने जुन प्रवृत्ति छ, यो जुन कुराजनीति हाम्रो देशमा छ, यो राजनीतिको अन्त्य हुनुपर्छ र यसको लागि हामी युवा नै सक्षम हुनुपर्छ। हामी युवाहरू अब हामी यो देशमा जन्मेर हाम्रो भविष्य हामीले युरोप, अमेरिका र खाडी मुलुकमा होइन, हामीले हाम्रो भविष्य यहीँ देख्नुपर्छ। हामीले यो सरकारले गरेका हरेक नराम्रा गतिविधिहरू, भ्रष्टाचारका विरुद्ध, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, डिस्क्रिमिनेसनका विरुद्ध हामीले आवाज उठाउनै पर्छ। मैले फेरि पनि भन्न चाहन्छु, हाम्रो देशमा अहिलेसम्म पनि हामी एकाडेमिक बन्न सकिरहेका छैनौँ। विभिन्न हामीले फेसबुकको माध्यमबाट, विभिन्न माध्यमबाट पनि दबाब दिइरहेका छन् युवाहरूले, तर त्यो दबाबलाई सरकारले सुन्दैन। एउटै कुरा के हो भने हामी सडकमै उत्रिनुपर्छ र हामीले जबसम्म तोडफोड गर्छौँ तब मात्र हाम्रो जुन मागको सुनवाई हुने जुन प्रवृत्ति छ यसको अन्त्य हुनुपर्छ। राजनीतिमा भएका यस्ता नराम्रा परम्पराहरू जति छन् ती परम्पराहरूको अन्त्य हुनुपर्छ र त्यसपछि चाहिँ हाम्रो देशमा असल राजनीति, असल भविष्य युवाहरूको हामीले देख्न सक्छौँ। अहिलेको जुन समस्या छ, विशेष कोरोना महामारीको समयलाई लिएर हाम्रा पुकार बम लगायत उहाँहरूको टिमले जुन हङ्गर स्ट्राइक गरिराख्नु भएको छ, त्यो कुराको लागि हामी युवाहरूले सपोर्ट गर्नुपर्छ। हामी युवाहरूले आफ्नो क्षेत्रबाट कसरी दबाब दिन सक्छौँ त्यो कुरा हामीले गर्नु अत्यन्त आवश्यक छ। किनभने हामीले इतिहासमा हेर्छौँ भने जहाँ पनि परिवर्तन भएको छ त्यहाँ परिवर्तन गर्ने केवल युवाहरू थिए। किनभने युवाहरू नै एउटा त्यस्तो समूह हो जसले परिवर्तन चाहन्छ। अन्डर 16 को जुन एज छ उनीहरूले संसारलाई नै बुझेको हुँदैन भने त्यो व्यक्तिहरूले कसरी परिवर्तनलाई, देशलाई, समाजलाई परिवर्तन गर्न सक्छ। देश र समाजलाई परिवर्तन गर्ने भनेको युवा नै हो। जुन युवा हाम्रो युवा सम्बन्धी राष्ट्रिय युवा नीति जुन 2072 छ त्यो अनुसार 16 देखि 40 वर्ष समूहका जति पनि नेपाली नागरिकहरू छन् यो 40.3% जस्तो यति बाहुल्य भएको जनसङ्ख्यालाई सरकारले व्यवस्था गर्नु र हामी युवा भनेर जति छौँ हामी चुप्प लागेर बस्नु, हामी पार्टीकै झन्डा मुनि रहनु, हामी हाम्रा सङ्गठनका व्यक्तिहरूकै छायामुनिमा पर्नुले हाम्रो भविष्य हामी पनि सक्षम छैनौँ, हामी पनि राम्रो कामको लागि खुलस्त बोल्न सक्दैनौँ भन्ने कुरा पुष्टि गर्दछ। त्यसोस्ले हामी जहाँ छौँ, जुन सङ्गठन, जुन संस्था, जुन पोलिटिकल ब्याकग्राउन्ड अर्थात् जहाँ हाम्रो आस्था भए तापनि हामी त्यहीँबाट हामीले सत्यताको लागि, न्यायका लागि, यो देशको विकासका लागि आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो देशमा एउटा अर्को समस्या यहाँहरू सबैजनाले महसुस गरिसक्नुभयो। यो कोरोनाको महामारीको समयमा जति पनि युवाहरू विदेशीका थिए ती व्यक्तिहरू अहिले स्वदेश फर्किरहेका छन्। तर ती व्यक्तिहरू स्वदेश फर्किरहँदा ती युवाहरूको भविष्य के होला, ती युवाहरूले कसरी अब आगामी दिनहरू चलाउलान्, बेरोजगारी जस्ता धेरै समस्या आउँछन्। यी र यस्ता विषयमा पनि सरकार सजग हुनुपर्छ, नीति निर्माण गर्नुपर्छ। त्यसका साथसाथै हामीले हाम्रा विभिन्न देशहरूमा हाम्रा युवाहरू जो श्रमका लागि जान्छन् ती व्यक्तिहरूको रेकर्ड हाम्रो सरकारसँग छैन। उदाहरणका लागि हाम्रो देशमा धेरै रेमिटेन्स भित्रिनेमा हाम्रो छिमेकी देश भारत हो। छिमेकी देश भारतमा नेपाली कामदारहरू यति धेरै छन्, त्यो व्यक्तिहरूको रेकर्ड हाम्रो सरकारसँग छैन। जुन व्यक्तिहरूले रेमिटेन्स पठाए त्यसकै कारणले हाम्रो देश चलिरहेको छ, तर ती व्यक्तिहरूको रेकर्ड हामीसँग छैन। हाम्रो देशले ती व्यक्तिहरूका हक अधिकारको लागि कहिल्यै बोल्दैन, भारतसँग संवादै गर्दैन। यसको उदाहरण हो पछिल्लो समयमा जति पनि नेपाली युवाहरू भारतबाट फर्किए ती व्यक्तिहरूले 10 वर्षदेखि 15 वर्षदेखि भारतका विभिन्न कम्पनी, होटेल, विभिन्न ठाउँमा काम गरे, तर ती व्यक्तिहरूलाई बिना तलब केही नदिइकन ती व्यक्तिहरूलाई जागिरबाट निष्कासन गरियो। यसको एउटै कारण हो ती व्यक्तिहरूका लागि दबाब दिने, तिनीहरूका लागि आवाज उठाउने व्यक्तिहरू नहुनुले। त्यसोस्ले यदि कसैले अन्याय गरिरहेको छ र अन्याय गरिरहेको छ भने त्यो अन्याय गर्ने भन्दा त्यो अन्यायलाई हेरेर बसिराख्ने, चुप लागिराख्ने मान्छे त्यो अन्याय गर्ने भन्दा पनि ठुलो अन्यायकारी व्यक्ति हो त्यो व्यक्ति। त्यसोस्ले हामी अन्यायका विरुद्ध बोल्नै पर्छ र हामी लड्नै पर्छ। त्यसोस्ले म फेरि पनि अन्त्यमा यहाँहरू सबै युवा साथीहरूलाई यो भन्न चाहन्छु, हामी युवाहरू अब एकढुक्क हुनुपर्छ। हाम्रो आस्था फरक होला, हाम्रो भूगोल फरक होला, हाम्रो संस्कृति फरक होला, तर हामी यो देशका लागि एउटा पिलर हौँ। हामी पिलर भएर खडा हौँ। अन्यायका विरुद्धमा हामी लड्नुपर्छ। जुन अहिले कोरोनाको महामारी जुन सरकारले पूर्ण रूपमा जुन लकडाउनलाई
खुला गरेको छ। यसले चाहिँ कोरोना दिन प्रतिदिन बढिरहेको छ। हामी सबैजना सजग हौँ र आफ्नो सुरक्षा आफैले गरौँ र यो देशको विकासका लागि, यो देशमा जति पनि राजनीतिका नाममा, धर्मका नाममा, विभिन्न नाममा जुन राजनीति भइरहेका छ, यी कुराहरूका लागि हामी सबैले आवाज उठाउनै पर्छ र सरकारलाई दबाब दिनुपर्छ। धन्यवाद। नमस्ते। जय देश, जय नेपाल। सूचना, सङ्गीत अनि मनोरञ्जनको लागि ainapati.com, समाजको स्पष्ट तस्बिर।